आज बडीमालिकाको अति सुन्दर स्थानहरू घुम्ने दिन। त्रिवेणी पाटन र खेतीबेती पाटन सबै घुम्नेछौँ आज हामी। बडीमालिका पाटनको यी क्षेत्रमा दिनभरि नै बरालिने छौँ। जता हिँड्यो त्यतै राम्रो दृश्य देख्न पाइने। पाटनहरू घुम्ने मात्र होइन, यहाँका अचम्मका स्थानहरू पनि उजागर गर्नेछौँ। चाहिँ राक्षसहरूलाई युद्धमा जितेर राक्षसलाई काटेर उहाँको हड्डीहरू हो भन्ने चाहिँ विश्वास छ। त्रिवेणी पाटनको त्रिवेणीको दर्शन गर्नेछौँ। त्रिवेणी पाटनको सबैभन्दा मुख्य स्थल त्रिवेणी जुन भनिन्छ, यहाँनिर चाहिँ दुईवटा नदीको सङ्गम देख्न सक्छौँ। एउटा नदी चाहिँ अदृश्य अवस्थामा रहन्छ भन्ने आस्था छ। जता हिँड्यो उत्कृष्ट ठाउँ मात्र पुगिने, दिनभर मस्त भई रमाउन सकिने, सबैभन्दा राम्रो दृश्य देख्न पाइने खेतीबेती पाटन पनि पुग्नेछौँ आजै। खेतीबेती पाटन अर्थात् यस्ता धानका गराहरू जस्तो ससाना खेतहरू भएको स्थान। अचम्बित बनाउने चाहिँ के भने, यस्तो स्थान जहाँ चाहिँ धानको उत्पादन पक्का पनि हुँदैन, त्यहाँ चाहिँ हामी यस्तो गरा देख्न सक्छौँ जहाँ चाहिँ एकदमै प्रशस्तै चाहिँ धानहरू उम्रिएका छन्। खेतीबेती पाटन जहाँ यस्ता धानका बिरुवा देख्न सकिन्छ। झन्डै 4000 मिटर उचाइमा धान हुन सक्ने कुनै सम्भावना नै रहँदैन, तर यहाँ त धानबालीको यस्तो विशाल क्षेत्र भेटिन्छ। तर यहाँ चाहिँ पाकेको धानको बाला पाउने मान्छे चाहिँ एकदम लक्की हो भन्ने चाहिँ भनाइ चाहिँ छ सर। बडीमालिका आफैमा यस्तो पाटनहरू भएको विशाल क्षेत्र रहेछ। अत्यन्त स्वच्छ र निकै भिन्न स्थान। आज यो स्थानमा खुब रमाइलो गर्नेछौँ हामी। अनौठो भूखण्डहरू पार गर्नेछौँ। पाटनका चट्टानहरू चढेर मजा लिनेछौँ। चिसो मौसम र सुन्दर वातावरणमा खुलेर आनन्द लिनेछौँ। बडीमालिकाको गोठको बास कस्तो हुन्छ त, यहाँको भेडी गोठको जनजीवन पनि निहाल्नेछौँ हामी। एउटा भेडा हरायो भन्ने मैले बुझेँ अहिले, होइन? हराएको थियो, अब हाम्रो गोलको कि अर्काको भन्न खोजे हो। ए होइन रहेछ। कैलालीको अत्तरियाबाट हामी बाजुराको मार्तडीसम्म बसमा पुग्यौँ। त्यहाँबाट बडीमालिकाको पैदल यात्रा सुरु गऱ्यौँ। पहिलो दिन लादेमा बस्यौँ, दोस्रो दिन त्रिवेणी पाटन टेक्यौँ। साँझमा त्रिवेणी आइपुग्यौँ हिजो र एउटा गोठमा रात बितायौँ। सानो गोठमा गलेको ज्यान राम्ररी बिसाइयो, निन्द्रा मिठो पर्यो। हामी यो पालभित्र यसरी मिलेर सुतेको थियौँ। साथीहरू उठेर अगाडि गइसक्नुभयो। यहाँ बिहानको खाना पकाउँदै हुनुहुन्छ दाइहरूले। पालभित्र छौँ, अब निक्लिने हो यसरी गुटुङटुङ लाएर। कोही साथीहरू निक्लिसक्नुभयो, कोही साथीहरू निक्लिँदै हुनुहुन्छ गुटुङ टुङ टुङ लाएर। आजको बिहान ल हल्का चाहिँ मौसम खुल्दिएको छ, धुवाँले आँखा पोल्यो। खाना खाएर यहीँभित्र सुत्यौँ। 1-2जना साथीहरू यहाँ सुत्नु भएको छ पालमा सुत्ने साथीहरूको हाल के छ भनेर चाहिँ यसरी बुझ्नुपर्छ। औ दाजु, औ साथी हो, यो स्टाइल छ नि त। मजा आयो है। त्यो पानी आउँदा डिस्टर्ब भएन? मुनिबाट चिसो हानेन? मुनिबाट ल यही पालमा हो हामीले आज राति निन्द्रा पुर्याएको। केही साथीहरू उता टेन्टमा पनि सुत्नुभयो र यतापट्टि पारिपट्टि यो ठाउँबाट हो हामी त्रिवेणी पाटन हिजो प्रवेश गरेको। पारिसम्म साथीहरूले खर्ग राख्नु भएको छ, भेडाहरू चराउनु भएको छ। यो क्षेत्र एकदम त्रिवेणी पाटनको प्रवेश यानि कि सुरुवात हो। निकै ठुलो फैलिएको छ त्रिवेणी पाटन। अगाडि देखिएको यो परको भागहरू कालीकोट पर्छ, त्यहाँ पनि धेरै गोठ र भेडा पालेर बस्नुभएको छ साथीहरू। यो माथिको चुचे माथिको डाँडा काटेर हामी उता बडीमालिका मन्दिर जानुपर्छ भोलि। र हामी बसेको गोठको दाइहरूले पालेको भेडाहरू एकदम मजाले यहाँ चरिरहेका छन्। बिहानै मौसम खुलेर फेरि हुस्सुले ढाक्न लागे जस्तो हुँदैछ। साथीहरू टेन्टबाट निस्कनु भएकै छैन। यता हेर्दा मौसम ठिकै मान्न सकिन्छ। हामी अब बडीमालिकाको अति उत्कृष्ट क्षेत्रहरू घुम्न निस्किनेछौँ। यो डाँडाको भित्ताभरि पाखाभरि भेडाहरू छन्। दिनभरि त्यहीँ चर्छन्, रातभरि त्यहीँ सुत्छन् मजाले। त्यति मजाले खुलेको छैन, आज हुसे नै छ। यताबाट आएको हामी त्रिवेणी पाटन प्रवेश गऱ्यौँ। यहाँबाट हामीले परसम्म पालहरू गोठहरू राखेको छ। यतापट्टि अलिअलि खुलेको छ भने यो तल्लो भेग पर देखिएको डाँडाहरू कालीकोट जिल्ला पर्छ। कालीकोट र बाजुराको सिमाना हो यहाँनिर। यतापट्टि सानो डाँडा छ र अब यहाँबाट हामीले आज दिनभरि नै यो
त्रिवेणी पाटनतिर कतै घुम्छौँ र यो डाँडा चढेर भोलि हामी जाने हो बडीमालिका मन्दिरतिर। गोठ छेउकै भुइँ यस्तो छ, प्राकृतिक फुलबारी। मौसम अझ खुल्ला कि भनेर हामीले केही बेर गोठमै कुर्यौँ। हुस्सो आउने र जाने क्रम यसरी नै चलिरह्यो। घाम पूर्ण रूपमा लागेको छैन, निकै चिसो छ बाहिर। करिब 3900 मिटर उचाइमा छौँ अहिले हामी। निकै बेर पर्खेर अब भने हामी अघि बढ्ने नै भयौँ। हामीले मौसम सफा हुनको लागि केही समय यहाँ विश्राम गऱ्यौँ। यो त्रिवेणी पाटनको सबैभन्दा सुरुको गोठमा बसेर अब भने हामी अति सुन्दर स्थानहरू हुँदै अगाडि बढ्नेछौँ। त्रिवेणी पाटनको सम्पूर्ण क्षेत्र र अगाडि रहेको छेतीबेती भन्ने स्थान, जसलाई चाहिँ धान जिउला पनि भन्ने गरिँदो रहेछ, त्यो स्थानसम्म पुगेर त्यहाँको हाम्रो दृश्यहरू हेर्ने प्रयास गर्नेछौँ। यो त्रिवेणी पाटनको सुरुवात मात्र हो। यसलाई बुढीमाईका थान भनिँदो रहेछ। वास्तविक रोचक स्थान चाहिँ अझ पर छ। प्रमुख दुई पाटनी क्षेत्र त्रिवेणी र खेतीबेती घुम्नेछौँ आज हामी। गोठबाट अघि बढ्न तयार हामी। 9 जनाको समूह छ हाम्रो। साथीहरू केही पछि आउनै हुनुभयो। हामी 3 जना चाहिँ अघि बढिहाल्यौँ। अब देखिन्छ रोचक दृश्यहरू। परको गोठ छोडेर हामी अघि बढ्यौँ। लक्ष्मी सर, म र गाइड तुला दाजु। जमिनमा यस्ता भुइँफुल प्रशस्त छन्। भुइँ पूर्ण रूपमा हरियो मात्र छ। डाँडाहरूको बीचबाट ससाना खोलानाला बगेर गएको देखिन्छ। नागबेली परेर बटारिएको खोला निकै आकर्षक देखिन्छ। डल्ला गोलाकार डाँडाहरू बीच मानिस र खच्चड हिँड्ने स्थानमा मात्र रेखा कोरिएको देखिन्छ। परसम्म भेडी गोठ छन्। बाजुरा र कालीकोटका बासिन्दाहरूका यस्ता धेरै गोठहरू छन् यता। भुइँमा सेतो झुण्ड चाहिँ भेडाहरू चरेको अवस्था हो। झन्डै 4000 मिटर उचाइमा यस्तो पाटन हुनु चाहिँ अचम्मकै भूखण्ड मान्न सकिन्छ। सबैतिर यस्तो कहाँ हुन्छ र? हामी एउटा सानो डाँडा उक्लिएर तल झऱ्यौँ। अब यो खोला तर्नुपर्ने रहेछ। सायद त्रिवेणीमा गएर अर्को खोलासँग मिसिन्छ यो। कति मजा आउने यसरी हिँड्न पाउँदा। मजाको खोलो आयो। ओहो, दाइले हाम फाल्नुभयो। ठोको ठोको ठोको। ओहो ल, आमा। बडीमालिकामा ठुला साना गरी यस्ता जम्मा 22 वटा पाटन छन्। यो त्रिवेणी पाटन हो। एउटै पाटनको क्षेत्र निकै ठुलो हुन्छ। नेपालमा यति ठुलो क्षेत्रफलमा फैलिएको अर्को पाटन मैले देखेको थिइनँ। सायदै नहोला पनि। चिसो पानी भएको यो पाटनमा झ्याम यसरी खोलामा टेक्दै हिँड्दै यस्तो मजाको दृश्यहरू। ओहो साथी हो, पर्खौ है। यो पाटन त्रिवेणी पाटनको लगभग तल्लो छोर, तल्लोपट्टिको क्षेत्र चाहिँ भ्रमण गरिराख्दा पनि निकै आनन्द आउने। वरिपरि सबैतिर हरियो मात्रै, चौरीहरू निकै ठुलो क्षेत्रमा धेरै परसम्म फैलिएको। अनि बिचमा यस्तो नदीनाला जुन चाहिँ ठ्याक्कै नागबेली भएर चाहिँ बगेको। सायद यो त्रिवेणी नदीको एउटा नदी यहाँनिर होला र अगाडि त्रिवेणी पाटनमा 3 वटा नदीको सङ्गम हामीले देख्न पाउनेछौँ। अब बर्खाको समयमा यतिको मौसम खुलिदिनु हाम्रो भाग्य नै मान्नुपर्छ। पानी परेको छैन आज। हुन त बडीमालिका बर्खाकै समयमा घुम्नु उपयुक्त हुन्छ। पछि यहाँ फुल भेटिँदैन, हरियाली यस्तो रहँदैन र चिसो पनि धेरै हुन्छ। पानी परेर रोकिएको मौसम छ। केही खुलेको छ तर पनि हुस्सेहरू वरिपरि घुमेछन्। यो डाँडा पारिपट्टि अझै 2-4 गोठहरू राखेर भेडा बाख्रा पालेर बसेका छन् साथीहरू। त्यतै हुँदै हामी जानेछौँ। बडीमालिकाको आकर्षण पाटनका यस्ता फुलहरू पनि हुन्। रङ्गी बिरङ्गी फुलको बगैँचा नै हो यो स्थल। प्राय सबैतिर फुल फुलेकै छन्। साना बिरुवा हुनाले परको फुल फुलेको देखिँदैन। निकै होचो हुनाले नजिकबाट मात्र देखिन्छन् फुलहरू। प्राय सबै ठाउँमा यस्तै हुन्छन् फुलहरू। गोरेटो नहुँदा यसैमाथि हिँड्नु बाध्यता हुन जान्छ। हामीले अगाडिको गोठबाट केही तल गहिराइमा झऱ्यौँ।
र एउटा दुईवटा डाँडा काटेर अर्कोतर्फ आयौँ। अब यहाँबाट फेरि अर्कै खालको दृश्य देखिने। अब यस्तो क्रम चाहिँ यो त्रिवेणी पाटनभरि लगायत यस्ता धेरैवटा पाटनहरू यहाँ भएको क्षेत्रमा देख्न सकिन्छ। अब यहाँ अगाडि चुच्चो परेको चाहिँ पहाड, केही चाहिँ समथल परेको यतापट्टिको भूभाग, अनि फेरि तल गहिरो भनेको यो पाटनभरि घुमिराख्दाखेरि चाहिँ भिन्न भिन्न प्रकारको दृश्यहरू चाहिँ यो पहाडको स्वरूपहरूको चाहिँ आनन्द लिन सकिने अवस्था छ। झन्डै आधा घन्टा बढी हिँडिसक्दा पाटनको फैलावट कति ठुलो रहेछ भन्ने अनुमान भयो। धेरै ठुलो क्षेत्र रहेछ। यो त फेरि त्रिवेणी पाटन मात्र हो, अरू कति क्षेत्र होला नि यस्ता। सबै ठाउँ घुम्न त महिनौ लाग्छ कि के हो। यस्तो हरियो डाँडाहरू चढ्दै उत्रिँदै, फेरि अर्को डाँडा आउँछ, फेरि चढ्दै फेरि उत्रिँदै। धेरैवटा साना डाँडा कटेपछि तल अर्को खोला भएको ठाउँ आयो। यस्ता खोला त अनेकन रहेछन् यता। यतापट्टि यो पाखामा घोडाहरू चरिरहेछन्। यता सरर तल ल्याउँदा पर भैँसीहरू चरिरहेछन्। अब यतापट्टि आउँदा यहाँ भेडाहरू चरिरहेछन्। अब देब्रेपट्टि यसरी ल्याउँदा यहाँ मान्छेहरू हिँडिरहेछन्। त्रिवेणी पाटनमै लक्ष्मी सरको दौड। उहाँलाई खुब मजा आउँछ दौडिन कुद्न। ठाउँ पनि त यस्तो छ। त्रिवेणी पाटनको विस्तारित ठाउँ यो। परको डाँडा पारी अर्को पाटन छ, त्यसलाई खेतीबेती पाटन भनिन्छ अरे। दुई डाँडाको बिचमा यहाँ चाहिँ ठुलो समथल भूमि रहेछ। भेडाहरू धेरैको सङ्ख्यामा चरिरहेको देखिन्छन्। कालीकोट तर्फको भेडाहरू रहेछन् यी। अर्को दाजुसँग भेट भयो नि त हाम्रो। तपाईँका भेडा हुन्? कति छन् हौ? 200-300 जति छन्। 200-300 भेडा छन्। आहा, कहाँ हो घर चाहिँ? घर चाहिँ कता पऱ्यो? मुम्रा कालीकोट। मुम्रा कालीकोट। ल ठिक छ। कता हो खर्क? खरक यता यहाँ पर्थ्यो। ए ल हुन्छ। हिँड्दा हिँड्दै यस्तो ढुङ्गेन भेगमा आइपुग्यो। यहाँ प्रशस्त ढुङ्गाहरू भेटियो। वरिपरि हरिया चौरहरू मात्र भएको स्थानको मध्यमा यो सानो क्षेत्रमा यस्तो ढुङ्गा देखिनु चाहिँ रोचक लाग्यो। परापूर्वकालमा सतीयुगमा चाहिँ बडीमालिका माता माई र राक्षसहरू बिचमा दोहोरो द्वन्द भनौँ या फाइट हुँदाखेरि अनि माईले चाहिँ राक्षसहरूलाई युद्धमा जितेर राक्षसलाई काटेर उहाँको हड्डीहरू हो भन्ने चाहिँ विश्वास छ। अनि यहाँ ढुङ्गामा पनि यो कालो झिङ्गाहरू बसे जस्तो हड्डी जस्तै देखिन्छ। यो चाहिँ अहिले यो ढुङ्गा थुपारेको चाहिँ के गरेको यो त अब आउने टुरिस्टहरूले अब त्यत्तिकै रमाइलोको लागि अब यहाँ सेल्फी लिने, कोही यसो फोटोग्राफहरू लिन, त्यसकै लागि अब आउनेहरूले सबैले बनाउँछ। राक्षस ढुङ्गा निकै अनौठो लाग्यो यस्तो ठाउँमा। अन्यत्र त सानो ढुङ्गा खोजौँ भन्दा पनि भेटिँदैन पाटनमा। यहाँ चाहिँ यतिविधि ढुङ्गा थुप्रिएका छन्। मौसममा सुधार हुन थाल्यो। अब त घाम पो चर्क्यो। हाम्रो घुमाइ सुखद हुनेछ पक्का अब। हामी त्रिवेणीतर्फ अघि बढ्यौँ। तुला दाईले त्रिवेणीको महिमा सुनाउँदै हिँड्नुभयो। बडीमालिका मन्दिर पुग्नु अघि त्रिवेणीमा स्नान गर्नु उपयुक्त हुन्छ अरे। प्राय तीर्थालुले यहाँ स्नान गर्नै पर्छ अरे। ससाना खोलाहरू समेटेर यतातर्फबाट एकजुट भई यो नदी त्रिवेणीतर्फ बढ्यो। त्रिवेणीको एकातर्फको प्रमुख शाखा नदी हो यो। हामी त्रिवेणी पाटन घुम्दै घुम्दै त्रिवेणी पाटनको सबैभन्दा मुख्य स्थल त्रिवेणी जुन भनिन्छ, यहाँनिर चाहिँ दुईवटा नदीको सङ्गम देख्न सक्छौँ। एउटा नदी चाहिँ अदृश्य अवस्थामा रहन्छ भन्ने आस्था छ। यहाँनिर चाहिँ अहिले निर्माणको कार्य भइरहेको छ। ठ्याक्कै हामी अहिले यतापट्टि चाहिँ बाजुरा जिल्लामा छौँ भने पारितर्फको क्षेत्र चाहिँ कालीकोट जिल्ला पर्दो रहेछ। अर्थात् अब यहाँदेखि हामी यो नदी पार तरेर कालीकोट जिल्ला प्रवेश गर्नेछौँ र त्यताको पनि अत्यन्त सुन्दर पाटनी क्षेत्रहरूको दृश्यहरूमा रमाउनेछौँ। 3860 मिटर उचाइ कालीकोट भनेर उल्लेख गरिएको रहेछ मन्दिरमा। त्रिवेणीमा निर्माण कार्य हुँदैछ। केही संरचनाहरू बनिँदैछ कालीकोटतर्फ।
त्रिवेणीमा पूर्ण स्नान चाहिँ गरिएन, हातमुख धोइयो। हामी पनि भोलि जानु छ मालिका मुखी मन्दिर, रित पुरा गऱ्यौँ यहाँ। यो हो त्रिवेणी पाटनको मुख्य त्रिवेणी। दुईवटा नदी फरक दिशाबाट आएर मिलेका छन् र एक भई बहेको देखिन्छ। पारी कालीकोटतर्फ संरचनाहरू बन्दै गरेको देखिन्छ, सायद धर्मशाला होला त्यो। यता नदीमै पनि केही कामहरू हुँदै गरेको देखिन्छ। यहाँ नदीवारी र पारी, बाजुरा र कालीकोट जिल्ला भन्ने सुनियो, अर्थात् सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश। कुन जिल्ला कतातर्फ भन्ने हामीलाई यकिन छैन र यहाँ जिल्लाको सीमाङ्कनको विषयमा केही तनाव पनि बुझ्यो, कतै कालीकोट कतै बाजुरा र सीमा विवाद पनि। यता ऊ जिल्ला त्यता अर्को, कम्तीमा हामी पर्यटकलाई त यसले फरक पार्दैन, सम्पूर्ण नै हाम्रो नेपाल हो। तर धेरै ठाउँमा पुग्दा यस्तो विवाद रहेको भने देख्छौँ हामी। यस्तो पर्यटकीय क्षेत्रमा सबै मिली विकास पुर्याउनु नै उपयुक्त हो। यति सुन्दर स्थान, यो जिल्ला त्यो प्रदेश भन्दा पनि हामी सबैको साझा हो यो। होला सीमाङ्कनले विकास बजेटिङ जस्ता कुरामा फरक चाहिँ पार्ला, तर यो स्थानलाई त नेपाल राज्यले नै ठुलो प्राथमिकतामा राखेर विकास गर्नुपर्ने भन्छु म चाहिँ। यस्तो भूगोल भएको यो स्थान नेपालकै सबैभन्दा सुन्दर ठाउँ हो भनेर भन्छु म चाहिँ। पर्यटनका निम्ति सबथोक छ यहाँ, तर भौतिक सुविधा चाहिँ छैन। मानिसहरूको आफ्नो तर्फबाट मत हुन सक्छ यस्तो प्राकृतिक क्षेत्रलाई जस्ताको तस्तै यथोचित राख्ने र अर्को तर्फबाट सोच्दा सुविधा थपेर पर्यटक भित्र्याउने। कुनै वस्तु छ तर कसैलाई थाहा छैन भने त्यो वस्तु नहुनु समान हो। आभूषण देखाउनकै निम्ति लगाइन्छ, लुकाउँदा त्यसको महत्त्व हुँदैन। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेब सर्फर, वेब सर्फर, वेब सर्फर, वेब सर्फर, वेब सर्फर, वेब सर्फर। हामी त्रिवेणीबाट पनि अझ अगाडि बढ्यौँ। यहाँ अगाडि खेतीबेती पाटन भन्ने छ, जहाँ चाहिँ पहिले चाहिँ धान पनि उम्रिन्छ अथवा त्यस्तै केही मान्यता छ। अहिले पनि त्यहाँ चाहिँ धानका खेत जस्ता गराहरू देख्न सकिन्छ अरे, ताल जस्तो स्थान छ अरे भन्ने सुनेका छौँ। अब हामी अगाडि गएर त्यो हेर्नेछौँ र त्यहाँबाट चाहिँ हामी फर्केर भोलि फेरि मालिका मन्दिर जानेछौँ। ठ्याक्कै त्रिवेणीबाट थोरै उकालो हिँड्यौँ हामीले। अघि बिहानै खाएको खानाले अलिकति छोडो र भोकको अनुभव भयो। माथिपट्टि यहाँ काम गर्न बसेका मजदुर साथीहरूले केही उनीहरूलाई खानालाई ल्याएका केही प्याकेटका फुडहरू बेच्छन् अरे। दाइलाई किन्न पठाएको छौँ, दाइले ल्याउनुहुन्छ, यहाँ खान्छौँ र फेरि यसो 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 जान्छौँ। खेतीबेती पाटन एकदमै सुन्दर पाटन यो दिशातर्फ छ। हामीले पार गरेर आएको भाग यो पछाडिको भाग हो। यताबाट हामी आएको हाम्रो गोठ भनौँ बसेको स्थान यहाँ पछाडि पर्छ त्रिवेणी, र त्यहाँबाट हामी अगाडि बढ्दैछौँ। यो खेतीबेती पाटन यो क्षेत्रमा पर्छ कतै। अब फेरि उस्तै खालको भूगोल छ, त्यस्तै चुच्चे पहाड कन्फ्युज बनाउन सक्ने, त्यसले झुक्क्याउन सक्छ। अब त्यहाँबाट यताको सम्म तल हामीले देखेको जस्तै छ। अर्थात् यहाँ चाहिँ के हो भने हामी नजानिकन घुम्दैछौँ, कुनै हुस्से लाग्यो, कुनै चाहिँ चिन्हहरू पाएनौँ भने चाहिँ यहीँभित्र रुमलिरहन सकिन्छ कि त अथवा हराउन पनि सकिन्छ कि त भन्ने चाहिँ लक्षण चाहिँ यहाँबाट थाहा पाउन सकिन्छ। खोइ कता गयो त दाजु, कता जानु? अब कता जाने हामी त फेरि? यता पनि उस्तै छ, यता पनि उस्तै, सबैतिर उस्तै। दाइ त्यहाँ खाजा लिन जानुभएको हामीले देखेनौँ, आउनु त हुँदै थियो। हामी आफै जानु पर्यो भने चाहिँ यहाँनिर सक्दैनौँ, किनभने सबै उस्तै छ। यो हरियो भूगोल, चुच्चा चुच्चा डाँडाहरू, कुनै सम्म कुनै चुच्चो, फेरि सबैतिर उस्तै लाग्ने। यो एकदमै झुक्क्याउन सक्ने चाहिँ भूगोल जस्तो चाहिँ देख्न सकिन्छ। तुला दाइले चाउचाउ बिस्कुट ल्याउनु भएछ, गुदी खाइयो, बोक्रा झोलामा हालियो। फोहोर कतै गर्नु हुँदैन यस्तो ठाउँमा। दाइले यसो केही काटाकुटु खानेकुरा ल्याउनु भएछ, खाएर फेरि गुटुङ टुङ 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 अगाडि बढ्यौँ हामी खेतीपेती पाटनतिर। र यतापट्टि माथि हाम्रा मित्रहरू मध्येका 2 मित्रहरू पनि माथिबाट आउँदै हुनुहुन्छ। यहाँ अगाडि जोडिन्छौँ र अगाडि बढ्छौँ। हामीले तलबाट देखेको ठुलो पहाडी क्षेत्र कटेर अर्कोतर्फबाट आयौँ। अब यता अर्को पाटन सुरु भयो। पछाडिका पहाडलाई फन्को लगाएर यता पारी आइयो। यता पनि उस्तै खोलाहरू बटारिएर बगेको देख्न पाइयो। यसलाई खेतीबेती पाटन, धान जिउला या भाते जिउला भनेको पनि पाइयो। अब यही स्थानलाई भनिँदो रहेछ खेतीबेती पाटन। भुइँमा यस्ता पानीका ससाना भौडीहरू, यसै सोच्दा विभिन्न आकृति कल्पना गर्न सकिने डोबहरू,
यो चाहिँ एकतर्फको मात्र खण्ड। यस्तो धेरै ठुलो क्षेत्र रहेछ धानबाली जस्तो। हामी अहिले खेतीबेती पाटनमा छौँ। यसलाई धानजिउला पाटन भनेको पनि कतै कतै सुनियो। यो स्थान चाहिँ अत्यन्त अचम्बित बनाउने चाहिँ के भने यस्तो स्थान जहाँ चाहिँ धानको उत्पादन पक्का पनि हुँदैन, त्यहाँ चाहिँ हामी यस्तो गह्रा देख्न सक्छौँ जहाँ चाहिँ एकदमै प्रशस्तै चाहिँ धानहरू उम्रिएका छन्। अब यहाँ चाहिँ के मान्यता छ भने यदि यहाँ कसैले आएर चाहिँ पाकेको अर्थात् चाहिँ पूर्ण रूपमा वयस्क भएको धानको बाला भेटाउन सक्छ भने ऊ चाहिँ निकै भाग्यशाली ठहर्नेछ। अब यहाँको दृश्य नै यति रोचक छ, हेरौँ लाग्ने सानो सानो गह्रा, फेरि यो पानीहरू चाहिँ ठ्याक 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 ठाउँहरूमा जमेको अत्यन्त रोचक अत्यन्त रमाइलो ठाउँ पक्का भन्छ। खेतीबेती या भाते जिउला धानबारी बढीमालीका त्रिवेणी छेउकै खेतीबेती या भाते जिउला वास्तवमै रोचक देखिन्छ। यसै हेर्दा रोपाइँ भएको खेत जस्तो, धान रोप्न तयार गरिएको गह्राहरू जस्तो र कतै त बिउका मुठाहरू फ्यालेको झैँ देखिन्छ। एउटा पुरानो किम्वदन्ती पनि सुन्यो। भगवती र राक्षसको लडाइँ हुँदा खेती लगाउँदै गरेका राक्षस भागेर अन्यत्र गए रे। त्यसपछि यसै छोडिएको यो स्थान सदैव यस्तै रह्यो। वास्तवमा यो स्थान चाहिँ परापूर्व कालदेखि नै यस्तै रूपमा रहेको तथ्य चाहिँ नकार्न सकिँदैन। यो धानहरू रोपेको छ नि त, अनि यो धानहरू चाहिँ कागहरू चाहिँ बल्द बनेर सैँटाल्न हल्ली बनेर अनि सत्यता माईको सत्यताले धानहरू रोपिएको हो भन्ने चाहिँ एउटा विश्वास छ सर। अनि यो खेतीबेतीहरूमा यहाँ चाहिँ पाकेको धानको बाला पाउने मान्छेलाई चाहिँ एकदमै लक्की भाग्यमानी भन्ने भनाइ पनि छ। तपाईँले अहिलेसम्म धानको बाला भेट्नु भएको छ? मैले छैन सर, म यो यहाँ धेरैचोटि आएँ, मैले भेटेको चाहिँ छैन सर। कोही गाउँको अरू मान्छेले भेटेको? एकचोटि अछामको एकजनाले भेटेको थियो। बाजुराका बासिन्दाहरूले यसलाई खेतीबेती र कालीकोट तर्फकाले भाते जिउला भन्ने चलन पनि रहेछ। जे होस्, स्थान निकै रोचक लाग्यो। कतै रोपाइँ भइसकेको छ, कतै हिल्याएर छोडेको छ, कतै बिउको मुठो फ्याँकेको छ, रोप्न भ्याएको छैन। तुला दाई हाम्रो गाइड यहीँ तलको गाउँको बासिन्दा, उहाँ धेरै पटक यहाँ आउनुहुन्छ र उहाँ आउँदा यो स्थान यस्तै अवस्थामा देखिन्छ अरे। तुला दाजुबाट यो ठाउँको विषयमा धेरै कुराहरू बुझ्न पाइयो। सर हाम्रो यता बाजुरा अन्य यताकोले चाहिँ यो ठाउँलाई खेतीबेती पाटन भनेर भन्छ, अनि यता कालीकोटकोले चाहिँ भाते जिउलो भनेर चिन्नुहुन्छ। कोही गराहरू आदि चाहिँ रोपेको हुने, कोही कसैमा बिउ छर्केको हुने, अब कोही गराहरूमा यो पुरै धानहरू रोपेको भेटिन्छ। माईको सत्यताले अलरेडी भएको हो। अब भनाइ चाहिँ कागहरू चाहिँ बल्द बनेर सैँटाल्न चाहिँ हल्ली बनेर माईको सत्यताले रोपिन्छ। सैँटाल्न भनेको एउटा चरा हुन्छ नि सर, अनि काग भनेको पनि चरा हो, काग भनेको कौवा, अनि सैँटाल्न भनेको पनि एउटा त्यस्तै चरा हो सर। अनि तिनीहरू चाहिँ मिलेर रोपिएको हो भन्ने चाहिँ अन्धविश्वास। हरेक वर्ष यस्तै हुन्छ? प्रत्येक वर्ष यस्तै हुन्छ सर। अनि यो पाक्छ पनि तपाईँहरूले देख्दाखेरि? हामीहरूले देख्दा पाक्दैन सर। अब हामीहरू पनि अहिले आएको छ यहीँनिर पनि कसैको लक्की छ भने पाउँछ भन्ने भनाइ छ। अब जो लक्की छ त्यसले चाहिँ पाउँछ। यो पुरै खेत पाक्छ, यही सिजनमा पाक्छ भन्ने चाहिँ कसैले भेटाएको छैन सर, र पाक्न पनि पाक्दैन होला। हामी खेतीबेतीको बिचबाट हिँड्दैछौँ। तराईको रोपाइँ गरेको खेतका गराहरू बिच हिँडे जस्तो अनुभव हुँदैछ। आली हिँडेर हामी अघि बढ्यौँ। यहाँनिर केही हुर्किएको धान भेट्यो, गोड्न लायकको धान भेट्यो, पाकिहालेको चाहिँ छैन। अब यही मौसममा उतापट्टि रोपेको, यतापट्टि अलि हुर्किएको धान। यहाँ अझै हुर्किएको धानको स्वरूप भेटियो, तर यो धानको टुप्पामा चाहिँ फुलेको जस्तो केही छ। अर्कै तरिकाले फल्दो रहेछ यो, बाला लागेर होइन, फुलेर केही। खेतीबेती पाटनबाट हामी अब अगाडि बढ्दैछौँ। सुन्दर ठाउँहरू क्रस गर्दै अगाडिपट्टि एउटा सुक्खा रमाइलो डाँडो देखिँदैछ, त्यहाँ पुग्छौँ र पारिपट्टि तल कतै कर्णाली देखिन्छ अरे, खुलेको छ भने त्यहाँबाट हेर्ने कोसिस गर्छौँ कर्णाली नदीलाई। खेतीबेती पाटनको उपल्लो भेगबाट तल हेर्दा कर्णाली नदी र कालीकोटका विभिन्न गाउँहरू पनि देख्न सकिन्छ अरे।
यत्रो फैलावट भएको पाटनको एक सुरा त्यता गएर टुङ्गिन्छ पनि रे। हामी पाटनको अन्त्यबिन्दुसम्मै पुगेर हेर्ने हेतु अघि बढ्यो। खेतीबेती बिचका आली छिचोल्न चाहिँ धेरै समय लाग्ने रहेछ। भुलभुलैया जस्तो हुने, कता कताबाट बाटो खोज्नुपर्ने। उफ्रँदै नाग्दै हामी पाटन छिचोलेर बढ्यौँ। यो क्षेत्रको डाँडो समाप्त भयो जस्तो दृश्य देखिन्छ यहाँबाट। यो अगाडिपट्टि ठ्याक्कै यहाँबाट उतापट्टि देखिने हो तल कर्णालीको दृश्यहरू। जाँदैछौँ हामी, कतिको छेक्ने रहेछ हुस्सेले, हेरौँ है त। यतापट्टि यो पाटनको अन्त्य भएदेखि, पाटनको अन्त्य भएपछि यसरी ठुलो भिर छ, हुस्सेले छोपेको छ। नभए यो क्षेत्र हेऱ्यो हामीले कर्णाली देख्न सक्ने दृश्य यो हो, तर छोपेको छ। केही खुल्दैछ, एकछिन हेरौँ है त। खुल्दैछ। खेतीबेती पाटनको अन्तिम स्थान हो यो, पूर्वपट्टि। यहाँबाट उता भिर छ, एकदम ठुलो भिर। यहीँबाट खुल्दाखेरि देखिने कालीकोटको कुन बजार दाजु? साने राजकोट र अछामको कमल बजार देखिन्थ्यो। अब देख्न पाइएन, खुलेन। कर्णाली नदीको पुरै दृश्य यहाँबाट देख्न सकिन्थ्यो। तुला दाजुले हामीलाई गोठतिर अर्कै बाटोबाट फर्काउने हुनुभयो। रोचक डाँडाहरू छन् रे, अझ नयाँ बाटोतर्फ बढ्यो। हामीले खेतीबेती पाटन मजाले घुम्यौँ, साह्रै सुन्दर दृश्यहरू देख्यौँ। यहाँ आइसकेपछि चाहिँ यो बडीमालिका यात्रा चाहिँ पूर्ण भयो जस्तै लाग्यो। हुन त यहाँ 22 पाटन छन्, अब सबै घुम्नलाई त सम्भव हुँदैन। हामीले पनि त्यस्तै 3-4वटा पाटन घुम्यौँ होला। तर पनि यहाँ आइपुग्दाखेरि त्रिवेणी पाटन र यो खेतीबेती पाटन चाहिँ छोड्नै हुँदैन भन्ने चाहिँ मेरो व्यक्तिगत भावना छ। अब हामी यहीँबाट फर्किन्छौँ, तर अहिले आएको बाटो भएर फर्किँदैनौँ। सुन्दर दृश्यहरू हेर्दै हेर्दै अर्कै बाटो यो माथिको चुचुरो पहाडहरू कटेर छर्लङ्गै पारी गएर खोल्छौँ हुँदै हुँदै हामी फेरि हाम्रो वासस्थान गोठतर्फ जानेछौँ। अगाडितर्फका डाँडाहरू रोचक देखिन्छन्। कुनै एउटा डाँडा चढेर हेरौँ, त्यतैबाट गोठ फर्किँदा नयाँ अनुभव पनि हुनेछ, नयाँ मार्गको। पाटनको बिचको साना खोलाहरू निकै स्वच्छ पानी भएको। अब यतै जानुपर्छ भन्ने छैन। तुला दाजु जता गए पनि हामीले पछ्याउन छोडेनौँ। माथि 2वटा चट्टानहरू भएको स्थान देखेपछि त्यतै लम्क्यौँ हामी। निकै माथि छन् ती चट्टानहरू। तल फर्केर हेर्दा यस्तो समथल भाग देखियो। यो त्यही अहिलेको खेतीबेती पाटनी क्षेत्र हो। माथिबाट हेर्दा त झन् विशाल फाँट देखियो। पाटन धेरै हिँड्यो, सजिलो बाटो धेरै हिँड्यो। यस्तो अप्ठ्यारो ढुङ्गाको चुच्चे बाटो पनि हिँडौ न हौ। त्रिवेणी पाटनमा आएपछि 4000 मिटरको हाइटबाट जिन्दगीमा के छ त अनि? हौ दाजु, ल आऊ त। हाइट आयो आयो आयो, यति जिन्दगीमा। डाँडाको टुप्पोमा रहेको चट्टानमाथि पनि बाटो खोज्यौँ हामीले। धारिलो चट्टानको च्याप्टो बाटोबाट हिँड्दा निकै रोचक अनुभव हो। अनुभूति नै त हो, जस्तो पनि स्थानमा रमाइलो लिन जान्नुपर्छ, फरकपन महसुस भइहाल्छ। यस्तो उत्पट्याङको राजा हो लक्ष्मी सर। खेल्दै कुद्दै उफ्रँदै निकै मजा लिनुहुन्छ यात्राको। खेतीपेती पाटनबाट फर्केर हामी फेरि आफ्नै खरकतिर जाँदैछौँ, जहाँ हामी बसेको थियौँ। अझै यो डाँडाहरू काटेर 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 त्यो भेडाहरू भएकोदेखि पारिपट्टि त्यहाँ पुग्नुपर्ने हो। एकछिन आराम गरेर हिँड्नुपर्छ। हामीले आराम गरेको यो डाँडा लगभग त्रिवेणी पाटन र खेतीबेती पाटनको सीमाको डाँडो हो। अर्थात् यहाँबाट यता देखिएको क्षेत्र त्रिवेणी पाटन हो र यो डाँडाको पछिल्लो तर्फको भाग खेतीबेती पाटन हो।
त्रिवेणी पाटनको त्रिवेणी नदीको तर्फबाट हिँड्दा चाहिँ यो अग्लो ढिस्को चढ्नु पर्दैन थियो, तर हामी सिधै पहाड छिचोलेर आयौँ फर्कँदा। साथीहरू बसिरहेछन्। ल जाउँ है साथी, आउँ आउँ, पानी पर्न लाग्यो, लु आउँ आउँ। हामी फेरि फर्केर आफ्नै गुणतिर जाँदैछौँ। पर चरेका भेडाहरू, बाक्लै भएको भेडाहरूको सिरानमा भएको एउटा ओरतिरको गोठ होइन, त्योभन्दा अलिक परको सानो गोठ हो हाम्रो। त्यहीँ देखिन्छ, तर धेरै टाढा छ हेर्दाखेरि। हैट, त्रिवेणी पाटनमाथि बादल र हुसुरले लीला देखाइरहे। हामी पनि मन्त्रमुग्ध भएर हेरिरह्यौँ निकै समय। उहाँ साथीहरू आउँदैछन्। म अगाडि अगाडि आएँ, साथीहरू ओह्रालो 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 हुँदै तेर्सो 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 जाँदैछन्। एउटा डाँडो उक्ल्यो, त्यो डाँडो उक्लेर फेरि ओह्रालो झरिँदैछ। तल अर्को खोलो छ, त्यो खोलो काट्ने, फेरि उक्लिने। साथीहरू पनि निक्ले, यहाँबाट निक्ले साथीहरू। दाजु यहाँ आइपुग्नु भएको छ। यहाँनिर यो हिमाली भेकमा गड्याल भन्ने केही किरा देखियो। अचम्मको यो किरा छ गड्याल भन्ने। के रहेछ त यो किरा? हाम्रो तल औलतिर पाइन्छ त्यस्तै खाले गड्याल हो, अनि यसको औषधि पनि हुन्छ भन्ने भनाइ छ। अनि यसलाई औषधिको रूपमा लगेर के औषधिको रूपमा प्रयोग गर्न पनि सकिन्छ। के बिरामीको औषधि होला दाजु? बिरामी चाहिँ सर त्यस्तै पेट दुख्नेहरू भयो, टाउको दुखाइ सम्बन्धी, झाडा पखाला सम्बन्धी औषधि हुन्छ भन्ने भनाइ छ। यसको साइज चाहिँ अब माछा आकारमा ठुलो पनि हुन्छ। यो चिसोले खुम्चिएर सानो हो, यसलाई गर्मी भयो भने तन्किएर ठुलो माछा आकारमा ठुलो पनि हुन्छ। बडीमालिकाको त्रिवेणी पाटनमा चरिरहेका भन्दा पनि घर फर्किरहेका भेडाहरू, च्याङ्ग्राहरू। दिनभरि यो त्रिवेणी पाटन घुमेर एक चक्कर लायौँ, एउटा रोटी पकायौँ र ठ्याक्राके हामी हाम्रो गुणमा आइपुग्यौँ। हाइट, हाम्रो वासस्थानमा आइपुग्यौँ। जाउँ जाउँ वासस्थानमा। यहाँनिर टेन्ट छ, यहाँ ढोका बन्द रहेछ। साथीहरू कता कता गएका रहेछन् सर्लक्क साथले। थाकियो पनि, भोक पनि लाग्यो, उधुम भएको छ, खुट्टा गलेर साथीहरू आएर यहाँ फेरि फोटो खिच्न थाले। र एकजना साथी खै त अनि सचिन सर खै, पानी खाँदै हुनुहुँदो रहेछ। गोठकै अगाडिबाट सूर्यास्तको समय निकै सुन्दर देखियो। आजको दिन निकै सुखद तवरले बित्यो हाम्रो। राजाले भेडा कता लग्नु भएको थियो? भातेजुलीतिर लगेको थियौँ। एउटा भेडा हरायो भन्ने मैले बुझेँ अहिले, होइन? भेडा हराएको थियो। अब हाम्रो गोलको कि अर्काको भन्न खोजे हो। ए होइन रहेछ। भनेको तपाईँहरूको भेडा चाहिँ सबै छ। कसरी थाहा हुन्छ सबै भेडाहरू चाहिँ बथानमा छन् छैनन् भन्ने कुरा? किनभने धेरै हुन्छ, गन्न सकिँदैन, होइन? सबै एउटै हुन्छ भेडाको। हजुर। र भेडाको पनि चिनार हुन्छ एउटा। हजुर। आफ्नो भेडा आफै चिन्न सकिन्छ। जस्तो कुनै दिन चाहिँ एउटा बथानको भेडा अर्को बथानमा साटिएको हुनसक्छ, या आफ्नै बथानमा आउँछ? ए भनेको तपाईँहरूले हरेक साँझ भेडा फर्किँदाखेरि चाहिँ भेडा काउन्ट गर्ने गन्ने अथवा त्यो त्यस्तो हुन्छ? थाहा हुन्छ यो भेडा छ यो छैन भन्ने कुरा एकैचोटि थाहा हुन्छ। भनेको हुन त फेरि 100-200 को सङ्ख्यामा भेडा छन् भने पनि थाहा हुन्छ? हुन्छ। अब हाम्रो लोग 700-800 को गोल छ, एकैछिन थाहा हुन्छ। थाहा हुन्छ है? भेडा छ को छैन भन्ने थाहा हुन्छ। घाँडो लगाए हुन्छ, त्यसलाई बोटालो यता अनि लामा पनि भनिन्छ। अनि त्यो सब लोग 100-200 को अगाडि हिँड्नेलाई एउटा बोटालो भेडा भनिन्छ। जस्तो त्यो भेडा चाहिँ पहिले गोठमा आउँछ, उसले अरू भेडा पनि लिएर आउँछ कि कसो हुन्छ? कभर गर्छ उसले कभर गर्छ। दर्शकबिन, अब अर्को भागमा हामी मालिका मन्दिरतर्फ जानेछौँ। त्यताको यात्रा झन् रोचक हुनेछ। कृपया हाम्रो पूर्वी बुल च्यानल सब्सक्राइब गरी हामी साथै रहनुहोला। आजलाई भने म सचिन नेउपानेसहित सबै टिम बिदा माग्छु। भिडियोको अन्त्यसम्म रहनुभएकोमा धन्यवाद, नमस्कार। कस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर। फाइबर इन्टरनेट र आइपीटिभी भनेकै वेब सर्फर, वेब सर्फर, वेब सर्फर, वेब सर्फर, वेब सर्फर, वेब सर्फर।